दाङ जिल्ला अदालतले गत आर्थिक वर्षमा गरेका काम अनुसार लक्ष्यमा पुग्न नसकेको बताएको छ। अदालतमा 3,788 मध्ये नयाँ र पुराना गरी 2,006 वटा मुद्दा टुङ्गो लागेको छ। अदालतमा परेका मुद्दामध्ये 1,782 वटा मुद्दा फैसला हुन बाँकी छन्। विगतका वर्षहरूमा करिब 65% मुद्दाको फर्च्युट हुन्थ्यो, यस वर्ष जम्मा 53% मुद्दा फर्च्युट भएको छ। अदालतमा फैसला कार्यान्वयनमा पनि लक्ष्य चुम्न सकेन। गत आर्थिक वर्षमा 535 वटा निवेदन फैसला कार्यान्वयनमा परेकोमा 230 वटा फर्च्युट भएर 205 अर्थात् 61.68% नियमित तर्फ फर्च्युट भएका छन्। अदालतमा दर्ता हुन आउने मुद्दाहरूमा सबैभन्दा बढी सम्बन्ध विच्छेद मुद्दाहरू आउने गरेका छन्। कोरोना महामारीले गर्दा काममा समस्या भएको बताइएको छ। गत आर्थिक वर्षमा चाहिँ यो अदालतले 3,788 वटा मुद्दाहरूमा काम गरेको छ, दर्ता भएका मुद्दाहरूमा मात्र काम गरेको छ। त्यसमध्ये 2,006 वटा मुद्दा फैसला गरेको छ। यो हेर्दाखेरि 53% मुद्दा फैसला भएको हो। 53% मुद्दा फैसला हुनु त्यति राम्रो त होइन। हामीले यहाँभन्दा अगाडि सामान्य अवस्थामा दाङ जिल्ला अदालतमा 65% हाराहारीय मुद्दा फर्च्युट गर्थ्यौँ, कम्तीमा पनि 60% त गरेकै हुन्थ्यौँ, 60% त धेरै नै हुन्थ्यो। कोरोना महामारीका कारण नेपाल बार एसोसिएसनले पनि लक्ष्य अनुसार मुद्दा अदालतमा पुर्याउन सकेको थिएन। यसले गर्दा अदालत र बारको समन्वयसँगै कार्य सम्पादनमा पनि प्रभाव परेको नेपाल बार एसोसिएसनले बताएको छ। अब कार्य सम्पादनको सम्बन्धमा त अदालतले एक किसिमको लक्ष्य निर्धारण गरेको थियो, होइन? त्यो लक्ष्य अनुसार त्यो अदालत चाहिँ पुग्यो कि पुगेन भन्ने सम्बन्धमा अदालतका पनि आफ्ना समस्याहरू हुन्छन्, होइन? मुख्यतः त अब यो विगत अब 2 वर्षदेखि कोभिडको जुन महामारी जुन प्रकोप छ भित्रियो, त्यसले गर्दाखेरि अब लकडाउनको अवस्था चाहिँ सृजना भयो। त्यस कारणले गर्दाखेरि मुद्दा मामिलाहरू अब अगाडि बढ्न पाएनन् र सुनवाईको अवस्था पनि रहेन। कोरोना महामारी हुँदै गर्दा अदालतमा दरबन्दी अनुसार न्यायाधीशको व्यवस्था गर्न सकेमा र अदालत अनि बारसँगको समन्वय भई सेवा गराइले छिटो सेवा पाउँथे कि